बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले दाङ उपत्यकाका खेतीयोग्य जमिनमा 12 महिना भरपर्दो र व्यवस्थित सिँचाइ प्रणाली विस्तार गर्ने लक्ष्यका साथ सिँचाइ आयोजनाहरू निर्माण गर्दै आएको छ। खोला खोल्सीहरूबाट खेर गइरहेको पानीलाई जलाशय निर्माण गरी सञ्चय गरेर किसानहरूलाई आवश्यक परेको बेला सतह तथा लिफ्ट सिँचाइ प्रणालीका माध्यमबाट सिँचाइ सुविधा पुर्याउँदै आएको छ। लिफ्ट योजना परिसकेपछि हाम्रो यहाँ मकै खेतीहरू, तरकारी खेतीहरू गरेर धेरै सहयोग भयो हामीलाई। यतिमा हामी खुसी छौँ। हाम्रो बिघा जग्गाको हिसाबले त हाम्रो लगभग 30 बिघा जति होला, तर हामीले अहिले 10 बिघा जतिलाई मकै खेती गरेका थियौँ। आयोजनाले प्राविधिक दृष्टिले उपयुक्त देखिएका क्षेत्रहरूमा भूमिगत सिँचाइ प्रणालीका साथै सतह सिँचाइ प्रणालीको आधुनिकीकरण र विस्तार गरी सिँचाइ सुविधाको पहुँचलाई विस्तार गर्दै गएको छ। आयोजनाले जलाशययुक्त सिँचाइ प्रणालीका माध्यमबाट सिँचाइ सुविधा विस्तार गर्दै आएको हो। जलाशययुक्त सिँचाइ प्रणाली नेपालमै नौलो सिँचाइ प्रविधि हो। यो भर्खर यो सुरुवात छ। यसबाट भोलि हामीले थुप्रै फाइदा हाम्रो यहाँको छिमेकी आम उपभोक्ताहरूलाई यसले फाइदा होला। सिँचाइको लागि भयो, जैविक विविधताको संरक्षण पनि यसले गर्छ। हाम्रो यता जङ्गल छ, यो जङ्गलमा सुक्खा खडेरी पर्छ सधैँभरि। त्यसलाई हामीले यसलाई संरक्षण गर्यो भनेपछि दीर्घकालीन यसले आम उपभोक्तालाई र जैविक विविधता पनि संरक्षण गर्छ भने हाम्रो मान्यता हो। खेर गएको पानी जम्मा गरेर सिँचाइ गर्ने सोच्नु भएको थियो? नै सोचेको थिएन, यो हुँदो रहेछ। यो अहिलेको दिइराखेको रहेछ यस्तो। अब राज्यले हामीलाई लगाएर यहाँ चाहिँ थुप्रो चाहिँ जनतालाई राहत होस् भनेर लगाएको छ। हामी धेरै खुसी छौँ। अब यो बन्यो भने त अब नभएका यिनी डाँडा काँडा जग्गाहरूलाई अनि राम्रोसँग मलजल हाल्यौँ भने त सबै कुराहरू उब्जिन सक्छ, हामीलाई सोझालो हुन्छ नि। अब गाई बस्तुलाई हामीले पानी खुवाउन नदिलक्थ्यौँ सर। अब गाई बस्तुलाई पानी खुवाउनलाई पनि यहाँति सजिलो भयो। सिँचाइ त अब लगभग 80-90 बिघामा यो साइड पनि छ, अनि त्यो पल्लो बेलो पनि छ। अब यसले उता पनि सिँचाइ गर्न सक्यो। लिफ्ट गरेर नहर बनाएर हाम्रो चाहिँ विद्युत इलेक्ट्रिकबाट यो सिँचाइ मात्रै नभएर सर हाम्रो के छ भने माछाहरू राख्ने, बोटहरू प्रयोग गर्ने, अनि चट्ट यो डाँडाहरू छ नि त हाम्रो यतातिर, यसमा चाहिँ अलिकति बनाएर पार्क अनि दाङकै ठुलो ड्याम भन्ने आइरहेछ। जलाशय पानी पनि त्यतिकै छ। अनि हरै महिना 12 महिना चाहिँ पर्यटन स्थानीय पर्यटनहरू ल्याउने वातावरण चाहिँ हामीले सोचिरहेछौँ। सानो लगानीमा किसानहरूको प्रत्यक्ष सहभागितामा जलाशय निर्माण गरेर सञ्चालन गर्न सकिने भएका कारण दाङका किसानहरूका बीचमा जलाशययुक्त सिँचाइ योजना छोटै समयमा लोकप्रिय बन्दै गएको छ। यो ढङ्गेश्वरण गाउँपालिकाको वार्ड नम्बर 2 भनेको यो सुक्खा क्षेत्र हो। यो एउटा सिँचाइको साथसाथै चाहिँ के भनेदेखि एउटा यहाँको चाहिँ के भनेदेखि पर्यटकलाई भित्र्याउने खालका चाहिँ के भनेदेखि हामीले नमुनाहरू केही चाहिँ के भनेदेखि बनाउने सोचमा पनि छौँ। यहाँको पार्कहरूदेखि लिएर यहाँ मतलब चाहिँ फाल्तु डाँडाकाँडाहरू चाहिँ त्यत्तिकै चाहिँ गइरहेछ। यसलाई चाहिँ के हो त भन्दा हामीले सदुपयोग गरेर चाहिँ के भनेदेखि हामीले एउटा पर्यटकीय स्थल चाहिँ बनाउने। अब केही चाहिँ बजेटहरू पनि हामी चाहिँ हाम्रो वडाले पाउने, हामीले गर्ने सहयोग हामीले गर्छौँ र हामीले गर्न नसक्ने सहयोगलाई चाहिँ हामीले सिफारिस गरेर अगाडि बढाएर पनि यसलाई चाहिँ केही चाहिँ के भनेदेखि अलिकति साँच्चै कि ड्याम नमुनाको रूपमा चाहिँ के भनेदेखि गर्ने हाम्रो चाहिँ के भनेदेखि योजना छ। भर्खर चाहिँ पानी जम्मा भएको छ सर, अनि अब चाहिँ लिफ्ट सिफ्ट चाहिँ सरहरूले गरिदिनु भएपछि हामीले चाहिँ तरकारी खेतीहरू अब धेरै चाहिँ राम्रै गरौँला भन्ने एउटा चाहिँ हामीलाई रोजगारै जस्तो होला भन्ने हामीलाई आशा छ सर। यो बनिसक्यो भने अब चाहिँ अब बेमौसमी तरकारीहरू भयो, बेमौसमी अब जे पनि हुनसक्छ, तरकारीहरू भनौँ धान मकै, अब चाहिँ बेमौसमी जे पनि गर्न सकिने कुरा पानी भएपछि सर धेरै आशा छ सर। खेर गइरहेको पानीलाई सङ्कलन गर्नका लागि साना खोला खोल्सीहरूमा माटोको कच्ची तथा पक्की बाँधहरू निर्माण गरी जलाशय निर्माण गरिन्छ। जलाशयमा सङ्कलन भएको पानीलाई प्राविधिक रूपले उपयुक्त भएका स्थानहरूमा सिधै
नहरमा छाडेर किसानको खेतबारीसम्म पुर्याइन्छ। जलाशयभन्दा अग्लो स्थानमा रहेको खेतबारीमा सौर्य ऊर्जा तथा विद्युतीय मोटरको प्रयोग गरी लिफ्ट प्रविधिबाट तानेर सिँचाइ सुविधा दिइन्छ। जहाँ तपाईँको सिँचाइ उपलब्ध भयो भने त्यहाँ आय आर्जन हुने खेतीहरूको उत्पादन सुरु भयो, जस्तो तरकारी व्यवसाय भयो, पानी चाहिने पशु कृषि क्षेत्रलाई तपाईँको समेट्दाखेरि यहाँका किसानहरू, यहाँका युवाहरूले रोजगार पाउने भए। अब यसलाई हामीले सारमा भन्यो धेरै प्रभावकारिता छन्। यसलाई पोइन्ट टर्म गर्दा रोजगार भयो, यसले तपाईँको यसले दिने जुन आर्द्रता हो त्यसले तपाईँको वातावरण जलवायु अनुकूलन हुने भयो, स्वास्थ्यको लागि फाइदा हुने कुरा भयो। त्यसपछि एउटा तपाईँको चाहिने के भन्दाखेरि बेरोजगारहरूलाई रोजगार भयो। तेस्रो चौथो अर्को पोइन्ट भनेको यो जुन बृहत यो जलाशय छ, यो भित्र अन्तका बाहिरका तपाईँको चाहिँ नागरिकहरू पर्यटन भनौँ अथवा पर्यटकहरू यहाँ आउने बस्ने घुम्ने भयो। त्यसले पनि के भयो भने 2-4 पैसा यहाँका होटल व्यवसायीहरूलाई पनि फाइदा भयो। अब यिनी धेरै कुराहरूको माध्यमबाट यसको प्रभावकारिता धेरै देखिन्छ। हामी निरन्तर वृहत सिँचाइसँग नजिक रहेर र वृहत सिँचाइको माध्यमबाट यहाँको नागरिकहरूलाई सजग बनाउँदै उत्पादनमा तपाईँको जोड्दै र उनीहरूको समृद्धिमा जोड्दै र यो तपाईँको जुन वृहत सिँचाइ कार्यालय छ योसँग समन्वय गरेर यहाँका जनताहरूलाई सुविधा दिनको लागि हामी योजनाबद्ध ढङ्गले लागेका छौँ। बृहत दाङ उपत्यका सिँचाइ आयोजना 2073 सालदेखि सुरु भएको हो। दाङको तुलसीपुरमा कार्यालय रहेको यस आयोजनाले दाङ उपत्यकाको करिब 56,000 हेक्टर खेतयोग्य जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ। यस आयोजनाले किसानहरूको सहभागितामा हालसम्म तुलसीपुर, घोराई, शान्तिनगर र दङ्गेशरणमा 30वटा जलाशय निर्माण गरी 1577 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरिसकेको छ। त्यसैगरी तुलसीपुर र बबई लगायतका स्थानीय तहमा करिब 2 दर्जन योजनाहरू निर्माणको प्रक्रियामा छन्। पूर्व सम्भाव्यता अध्ययनले दाङ उपत्यकामा करिब 200वटा थप जलाशययुक्त सिँचाइ योजना निर्माण गर्न सम्भव देखाएको छ। त्यसैगरी यस आयोजनाले हालसम्म 52वटा लिफ्ट सिँचाइ आयोजनाको निर्माण गरी 1684 हेक्टरमा सिँचाइ सुविधाको पहुँच विस्तार गरिसकेको छ भने थप 14वटा आयोजना निर्माणको चरणमा छन्। ती आयोजना मार्फत थप 1092 हेक्टरमा सिँचाइ सुविधा। हाम्रो उद्देश्य के हो भन्दाखेरि दाङ उपत्यकाको 56,000 हेक्टर जुन कृषियोग्य भूमि छ त्यहाँ चाहिँ 12 महिना सिँचाइ सुविधा पुर्याउने भन्ने नै हो। त्यसको लागि हामीले अहिले विभिन्न कम्पोनेन्टको रूपमा चाहिँ कामहरू गरिरहेका छौँ। एउटा त सबभन्दा हाम्रो डाइभर्सन, यो माडी डाइभर्सन अथवा चाहिँ तपाईँको शारदा डाइभर्सन, सल्यानको अथवा चाहिँ रुकुमको रोल्पाको पानी चाहिँ डाइभर्सन गरेर पानी दाङमा ल्याउने भन्ने एउटा अध्ययनको चरणमै छ अहिले। अनि अर्को कम्पोनेन्ट भनेको तपाईँको दाङभित्रै आन्तरिक जलस्रोतको व्यवस्थापन गर्ने, जस्तै सानसाना खोलाहरूमा चिरा खोल्सीहरूमा चाहिँ ड्यामहरू बनाएर स्टोर गर्ने, पानी स्टोर गरेर तालहरू बनाउने, कृत्रिम जलाशयहरू निर्माण गर्ने र ती जलाशयहरूमा हामीले अहिले सिँचाइको लागि लिफ्टको सिस्टम पनि निर्माण गर्ने क्रममा छौँ। त्यसै गरी लिफ्टिङको प्रविधिबाट सिँचाइ संरचनाहरू निर्माण गरिरहेका छौँ। चौथो भनेको तपाईँको यो भूमिगत पानीलाई चाहिँ अब जहाँ जलाशय पनि निर्माण गर्न सक्ने, त्यहाँ भूगोलले साथ नदिने ठाउँ छ त्यस्तोमा, अथवा चाहिँ कुलोहरू पनि बनाउन नसकिने त्यस्तो ठाउँहरूमा चाहिँ भूमिगतबाट चाहिँ हामीले पानी सिँचाइ गर्ने, सिँचाइ सेवा बढाउने त्यो एउटा छ एउटा कम्पोनेन्ट। र अर्को कम्पोनेन्ट भनेको यो परम्परागत रूपमा भएका नहर प्रणालीहरू
तिनीहरूको चाहिँ आधुनिकीकरण गर्ने। यसरी 5वटा कम्पोनेन्टमा चाहिँ हामी यो आयोजनालाई डिभाइड गरेर काम गरिरहेका छौँ र अहिलेसम्मको प्रगति समग्रमा भन्नुपर्दाखेरि यो आयोजनाबाट करिब 3000 हेक्टरमा हामीले 12 महिना सिँचाइ सेवा पुर्याउने अवस्थामा पुर्याइसकेका छौँ। भूमिगत सिँचाइतर्फ 25वटा डिप ट्युबवेल निर्माण भइसकेका छन्। भूमिगत सिँचाइबाट 500 हेक्टरमा सिँचाइ सुविधा विस्तार भएको छ। थप 17वटा भूमिगत सिँचाइ योजना निर्माणको चरणमा छन्। करिब 40वटा सानो ट्युबवेल निर्माण भई सिँचाइ सुविधा विस्तार गरिएको छ। दाङ उपत्यकाको उत्तर एवं पश्चिम भिरालो भूमि भएको क्षेत्रमा 35वटा नयाँ प्रविधिमा आधारित सिँचाइ पोखरी निर्माण गरी 565 हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ। सिँचाइको सुविधा नहुँदा आकाशे पानीको भरमा मुस्किलले एक बाली हुन पनि गाह्रो हुने दाङ जिल्लामा अहिले सिँचाइ सुविधा उपलब्ध हुन थालेपछि किसानहरूले सिजन अनुसार धान, मकै, गहुँ, तोरीका साथै तरकारी खेती पनि गर्न थालेका छन्। तरकारी बोडी छ, करेला छ, टमाटर, मकै, सागहरू भइरहेछ। आम्दानी पनि ठिकै भइरहेछ। हेर्नु अलिअलि घरैबाट बिक्छ। अब धेरै भयो भने बजार लग्छौँ। पढाइ खर्च, यी तरकारीदेखि कुखुरा पाल्छौँ, सुँगुर पाल्छौँ, भैँसी छ, बाख्रा, अनि तरकारी खेती छ। हजुर, ट्र्याक्टर छ। फाइदा पुगेको छ। हेर्नु अब यहाँ हाम्रो पैसाको आम्दानी भनेकै खेतीपाती हो। अब पानी सिँचाइले गर्दा राम्रो भइरहेछ। हेर्नु कुलोको व्यवस्था त्यस्तो छैन के र। अब बर्खा लाग्दा पानी पर्दा चाहिँ प्रशस्त हुने, तर अघि पछि चाहिँ खडेरीको अवस्था छ। त्यसको लागि अब यो ड्याम बनाइसकेपछि यसबाट अब पम्पिङ सेटले हुन्छ कि केले हुन्छ, पानी तानेर केही के अरे खेतीहरू गर्दाखेरि पानी चार्नलाई, जस्तै बिउ राख्दा भयो अनि तरकारीहरू रोप्दाखेरि त्यो यसले अलि सहयोग गर्ला जस्तो लागेको छ। घर खर्च यही तरकारी, बेमौसमी तरकारीले नै धानेका छौँ। अब खेतीपाती गरौँला, तरकारी खेती गरौँला, मकै खेती गरौँला भन्ने उम्मिद। पानी भयो भने त हामीले अब चाँडैभन्दा चाँडै गर्न सक्छौँ। केही न केही गरौँला नि। कि धान खेती गरौँला, कि मकै खेती गरौँला, कि तरकारी खेती गरौँला। हामीले सबभन्दा पानी नभएर दुःख भयो। त्यसै गरी बेमौसमी तरकारी खेती, हिउँदे मकै लगायत विभिन्न बाली खेती गरेर विगतका वर्षहरूको तुलनामा 2 देखि 3 गुणासम्म आम्दानी गर्न थालेका छन्। तरकारी खेती सर यो यस्तो राम्रो भएको छ अहिले हामीलाई। जस्तो पहिले हामी कतै अब अरूका रोजीरोटी गर्न पर्ने हुन्छ, कसै जिम्मेदारहरूको हामी अध्यापध्या लगाउँथ्यौँ। त्यसले गर्दा अहिले यो ताल भातदेखि हामीलाई कसैको केही अन्डरमा बस्नु परेको छैन। तपाईँ जतिखेर हामी 24 घण्टा पानी अहिले तपाईँको हाम्रो गाउँले एउटा समिति बनाएर राखेका छौँ हामीले। उहाँहरूलाई जतिखेर आवश्यक पर्छ उतिखेर चलाउँछौँ। अहिले यहाँ तपाईँको हाम्रो मकै पनि छ। हजुर लेखिरहनु भएको छ। मकै छ, बोरी छ, तपाईँको सम्धिनी साग छ, त्यस पछाडि तपाईँको करेला छ, तपाईँको यो त्यसपछि काँक्रा छ, तपाईँको जे होस् तपाईँ बेमौसमी जति पनि तरकारी हुन्छ सबै खालको तरकारी यहाँ उत्पादन गर्छौँ हामीले सर। यहाँ लगभग 100-150 परिवारले गरेका छौँ हामीले यो गाउँमा। सबैले यो उपलब्ध छ हामीलाई यो पानी। हाम्रै बजारमै बिक्छ, घरैमा बिक्छ। त्यसपछि अहिले बाहिर बुटोलतिरका, नारायणघाटतिरका भनौँ, त्यसपछि यो धनगढीतिरका साइडका व्यापारी सबै यहाँ आउने गर्नुहुन्छ। यहाँ अहिले एकदम त्यस्तो अहिले पहिले भन्दा अहिले धेरै सुविधा त हामीले जानै पर्दैन। दिनमा तपाईँको सिजनमा 15-20वटा गाडी यहाँ आउँछ, लाइन लागेर किन्दिन आउँछन् यहाँ। एक सिजनमा तपाईँको त्यही 5 लाख, 6 लाख, 7 लाख गर्नेले अहिले धेरै गर्नेले 8-10 लाख पनि गराएको छ। न्यूनतम केही नगर्ने मान्छेहरूले पनि 1.5-2 लाख रुपियाँ कमाउने गरेको छ अहिले यहाँ। यो तालले त हामीले जति हुनुपर्ने हामी स्वर्ग जस्तो लागेको छ हामीले ताल बनाएदेखि। यो आयोजना सुरु भएपछि खोला खुल्सीहरूमा वर्षौंदेखि मूल र वर्षाको पानी त्यसै खेर गइरहने र किसानले पानी नपाएर खेती गर्न नसक्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुँदै गएको छ। खोला र जंगलको किनारहरूमा निर्माण भएका जलाशयहरूले सिँचाइ सुविधाका अतिरिक्त जैविक विविधताको संरक्षण र पर्यापर्यटनमा पनि सहयोग पुर्याइरहेका छन्। पछिल्ला दिनहरूमा सिँचाइका लागि निर्माण गरिएका जलाशयहरू पर्यटकीय गन्तव्यका रूपमा पनि विकसित भइरहेका छन्। किसानहरूले वर्षौंदेखि आफ्नै ज्ञान, सिप र श्रमदानबाट सञ्चालन गर्दै आएका पुराना सतह सिँचाइ प्रणालीलाई थप व्यवस्थित गर्न पक्की संरचना निर्माण गरी आयोजनाले सिँचाइ सुविधा भरपर्दो र प्रभावकारी बनाउन सहयोग पुर्याउँदै आएको छ। मुख्य त त्यही सिँचाइ नै हो सर। अब भनौँ अब तरकारी खेतीहरू अलिक बकेट एरिया हो क्या सर। यो
यो हाम्रो सुर्खेतडाँडी बुका भन्ने यो भटेटार भन्ने ठाउँमा एकदमै पकेट एरिया तरकारीको चाहिँ एकदमै पकेट एरिया हो। अनि यहाँको उत्पादन भएको तरकारी कहाँ गइरहेछ? यो यहाँ उत्पादन भएको त कहाँ गएको छैन होला सर। यो पोखरा गयो हजुरको चाहिँ अब यो के अरे बुटोल पोखरा यो काठमाडौँ चितवन भन्छ के भन्छ यता नारायणघाटतिर। अब पानी बिना त केही पनि हुन्न, पानी छ त सबै छ। अब त्यो चाहिँ एकदमै लाभान्वित छ। अब एकदमै चाहिँ जनता एकदमै गौरवमा छ, एकदम खुसी छन् सर। पुराना योजनाहरूको मर्मतसम्म र आधुनिकीकरणपछि किसानहरूले सहज रूपमा सिँचाइ सुविधा पाउन थालेका छन्। त्यसैगरी आयोजनाले उरहरी जसपुर सिँचाइ प्रणाली र डुरुवा नहर प्रणालीको आधुनिकीकरण गर्ने कार्य सुरु गरेको छ। दाङ उपत्यकाभित्रका करिब 300 वटा किसान व्यवस्थित नहर प्रणालीको पुनर्स्थापन एवं आधुनिकीकरण गरी डाइभर्सनबाट आपूर्ति हुने पानीलाई किसानको खेतमा पुर्याई 12 महिना सिँचाइ सुविधा पुर्याएर किसान आय स्रोतको वृद्धि गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। हाम्रो चाहना धेरै अगाडिदेखि थियो होइन, हुन सकिरहेको थिएन। यो भएपछि हामीहरू अत्यन्त खुसी छौँ। यो अहिले यो 13 करोडमा यो प्रोजेक्ट चाहिँ सञ्चालन छ। यसले हाम्रो चाहिँ 3 वटा मौजा जस्तो हेमनगर भयो, त्यसपछि रजना भयो, उरहरी भयो, यति 3 वटा मौजाका कृषकहरू सयौँ हजारौँ कृषकहरू चाहिँ लाभान्वित हुन्छन्। यसले 700 हेक्टर बिघा जग्गालाई चाहिँ यसले सिँचाइ पुर्याउँछ। आयोजनाले माडी डाइभर्सन मार्फत दाङ उपत्यकामा सिँचाइ सुविधा विस्तार गर्नका लागि थप सम्भाव्यता अध्ययनको तयारी गरिरहेको छ। डाइभर्सनबाट आउने पानीलाई सिंचित क्षेत्रसम्म पुर्याउन दाङ उपत्यकाको महाभारत फेदमा पूर्व पश्चिम नहर निर्माण गर्ने र पुराना कुलोहरूलाई व्यवस्थित सिँचाइ प्रणालीसँगै आधुनिकीकरण गर्ने लक्ष्य आयोजनाको छ। दाङ गिरी सिँचाइले यति धेरै सिँचाइको क्षेत्रमा काम गरेको छ कि खास गरी घोराई उपमहानगरपालिकामा हामीले जहाँ जहाँ चाहिँ ताल बनाउने ठाउँहरू ती ठाउँहरूमा उहाँहरूलाई हामीहरूले अनुगमन गरायौँ। उहाँहरूले त्यो कुराको चाहिँ सर्वे गर्नुभयो र धेरै ठाउँमा चाहिँ तालहरू निर्माण गरिदिनु भयो। अर्को कुरा, ताल निर्माण मात्रै भएन, लिफ्ट सिँचाइ गर्ने काम पनि गर्नुभएको छ। त्यसै गरी ड्रेन चाहिँ के अरे नालाहरू निर्माण गर्ने काम भएको छ। त्यसले गर्दाखेरि दाङ गिरी सिँचाइले साँच्चीकै जुन खालको नाम छ यो कार्यालयको नामअनुसारको काम चाहिँ गरिरहेछ भन्ने मलाई लाग्छ। उत्पादन वृद्धिको लागि सिँचाइ नभई नहुने खास गरी कृषि क्षेत्रको विकासको लागि त्यो क्षेत्रमा महत्त्वपूर्ण काम निर्वाह गरेको छ। एउटा ताल निर्माणका कुराहरूमा त हामी निरन्तर समन्वयमै छौँ र उहाँहरूसँग धेरै जसो सम्भावित स्थानहरू चाहिँ हामीले देखाउने क्रममै छौँ र जति पनि हामीले हेरेका छौँ ती ठाउँहरूमा निर्माण पनि गरिसक्नु भएको छ र आगामी दिनमा ताल निर्माण गर्ने अझै पनि हामीसँग स्थानहरू छन्, ती ठाउँमा चाहिँ हामी समन्वय गर्छौँ। अर्कोतर्फ सिँचाइको लागि जहाँ लिफ्ट भएको छैन ती ठाउँहरूमा लिफ्ट गर्नका लागि समेत उहाँहरूसँग समन्वय गर्छौँ। बवई करिडोर तथा अन्य स्थानमा लिफ्ट सिँचाइ प्रणाली र भूमिगत सिँचाइ प्रणाली विकास गरी किसानहरूलाई सिँचाइ सुविधाहरू दिन सुरु गरेको छ। त्यसैगरी आयोजनाले बवई नदी किनाराका खेतयोग्य जग्गा जमिनमा बवई नदीको पानीलाई लिफ्ट प्रविधिबाट किसानको खेतबारीमा पुर्याउने लक्ष्य अनुरूप काम गरिरहेको छ। आयोजनाले काम सुरु गरेको करिब 5 वर्षको अवधिमा बवई करिडोर क्षेत्रमा 26 वटा लिफ्ट सिँचाइ प्रणाली निर्माण गरी 857 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइसकेको छ। हाल 20 वटा योजनाहरू निर्माणाधीन छन्। थप 18 वटा लिफ्ट सिँचाइ प्रणालीको डिपिआर तयार भइसकेको छ। यस्तो छ तपाईको चाहिँ यदि सिँचाइ यो ड्यामको पानीले सिँचाइ गरेर हामीले चाहिँ गर्न पायौँ भनेपछि बेसिजनी तरकारी खेतीहरू गरेर चाहिँ गरिबहरूको जो गरिब बस्तीहरू छ यिनीहरू चाहिँ आफ्नो आय आर्जन उत्पादन गरेर केही वृद्धि गर्लान् र साथसाथै चाहिँ यहाँको वातावरणलाई पनि यसले चाहिँ प्रभाव पार्छ। वातावरण पनि राम्रो गराइदिन्छ पानीको स्रोतले गर्दा। 69 बिघामा के भन्छन् चाहिँ हामीहरूको यहाँ बस्ती छ अहिले होइन, तर चाहिँ हाम्रो सोचाइ त्यो मात्रै होइन कि यदि पानी प्रशस्त मात्रामा भयो भनेपछि अरू 10-20 के भन्छन् चाहिँ बिघालाई पनि के भन्छन् हामी दिने, किनभने उनीहरूले पनि लाभ ल्याउन्। भूमिगत सिँचाइतर्फ चालु आर्थिक वर्षमा 25 वटा डिप ट्युबवेलको निर्माण कार्य
अन्तिम चरणमा पुगेको छ भने थप 17वटा डिप बोरिङको निर्माण कार्य सुरु भएको छ। आयोजनाले दाङ उपत्यकाको पहाडी भिरालो कृषियोग्य भूमिमा फोहोरा सिँचाइ, थोपा सिँचाइ, पाइप सिँचाइ र पोखरी सिँचाइ गरी 33वटा सिँचाइ प्रणाली मार्फत 606 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरेको छ। जब यो हाम्रो यहाँ खेती सुरु हुन लागेपछि सर अगाडि एकजना मान्छे कुला लाग्ने, एकजनाले हलो जोत्ने हुनु पर्थ्यो सर। बिग्रिनु भए हुनाले कुलो यो रजनीति न 72 जनाले 15 दिनसम्म एउटा भस्ना बाँध्न पुगे हुन् सर। त्यस्तो अप्ठ्यारो थियो यो कुलो विकट। हजुर अहिले हामीलाई धेरै सहज भएको छ। सिँचाइबाट हामीले पहिले यो सांसद विकास कोषको पैसा पाउँथ्यौँ, त्यसले पनि केही अलिक कमजोरी भए ठाउँमा निर्माण गर्दै गर्दै आयौँ। अहिले राजु सर यहाँ आएदेखि हामीलाई त झन् असाध्य सुनमा सुगन्ध भएको छ सर। अब यहाँ निर्माण हुँदैछ, हामी उपभोक्ताहरू अत्यन्तै खुसी छौँ। सिँचाइ भएपछि आफसे आफ बालीबाट राम्रोसँग उत्पादन हुन्छ सर। त्यसले गर्दाखेरि किसानमा आफसे आफ खुसियाली छाउने, आय स्रोत वृद्धि हुने तिनी कुरा हुन्छ सर। त्यसै गरी आयोजनाले ग्वार खोलामा निर्माणको काम सुरु गरेको छ। ग्वार खोलाको निर्माण सम्पन्न भएपछि जसपुर, हेमनगरदेखि रजेना क्षेत्रको करिब 700 हेक्टर क्षेत्रको सिँचाइ प्रणाली थप व्यवस्थित हुनेछ, जसबाट करिब 500 किसान परिवार प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सिँचाइ हुनुभन्दा अगाडि त हामीले बेमौसमी तरकारीहरू अनि मकैहरू हामीले खान लगाउन पाउन्न थियौँ। हामीले सिँचाइ भयो भन्दा अलि भिन्नै हुन्थ्यो हामीलाई। अहिले चाहिँ सिँचाइ भएबाट 3 बाली लाग्छ हाम्रो। अहिले राम्रो छ आम्दानी समथिङ लगभग यो टोलहरूमा 5 लाख जतिको आम्दानी भयो। बजार लग्नु पर्दैन, हाम्रो यहीँ आउनुहुन्छ अटो लिएर दिनलाई। आयोजनाले दाङ उपत्यकाका विभिन्न खोलाहरूमा किसानहरूले आफ्नै प्रयासमा सञ्चालन गर्दै आएका 1 दर्जन भन्दा बढी पुराना कुलोहरूको मर्मत सम्हार, पक्की संरचना निर्माण गरेर सिँचाइ सुविधालाई व्यवस्थित बनाउन सहयोग गरेको छ। अनि यस्तोरी नदी बग्ने बेला यहाँ हाम्रा जग्गा जमिन बाँझा रहन्थे भने यहाँतिर हामीले सिँचाइ गर्न पायौँ, हामीलाई अति खुसीको कुरो छ। अहिले त पहिलाभन्दा त धेरै राम्रो छ। पहिला त अब मकै खेती गरेर तोरी खेती गर्ने, तोरी खेती गरेपछि हजुरको के अरे तोरी छिनेपछि हाम्रा यिनी जग्गा बाँझै रहन्थे। अनि हामीले 2 बाली मकै खान पाछौँ, अनि घाँस खेती गर्न पाछौँ। लालाबालाको लागि, भैँसीको लागि, बाख्रापाटाको लागि हामीलाई धेरै राम्रो। सिँचाइ सबभन्दा ठुलो कुरो जल र मल रहेछ हेर्नुहोस्। अनि सिँचाइ हुँदाखेरि त हामीलाई त धेरै लाभित छौँ, हामी धेरै खुसी छौँ। यो त सौभाग्य कुरो हो। हामीले गर्न चाहनु पर्यो, गर्न सक्नु पर्यो। यो त हामीलाई धेरै सुविधा र धेरै राम्रो। हालसम्म करिब 70 किलोमिटर क्षेत्रमा कुलोहरूको मर्मत सम्हार गरी पक्की संरचना निर्माण गर्ने काम सम्पन्न गरिसकिएको छ। आयोजनाले 5 वर्षको अवधिमा करिब 3000 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरिसकेको छ। सिँचाइ सुविधा विस्तारको काममा हालसम्म करिब 1 अर्ब 2 करोड खर्च भइसकेको छ। दाङको कार्यक्रम चाहिँ एउटा सानसानो यो खोलाका पानीहरू, मूलका पानीहरू अथवा आकाशे पानीहरूलाई नै सङ्कलन गरेर सिँचाइमा प्रयोग गर्ने हो। त्यो स्रोतमा जम्मा गर्ने, भण्डारण गर्ने खालको त्यहाँ सानादेखि मझौला साना स्केलका स्टोरेज पोन्डहरू तयार भएको छन् 34वटा। कुनै धेरै छ निर्माणाधीन नै छन् र 14वटा त सञ्चालनमा आइसकेका छन्। र त्यसको चाहिँ बहुआमयिक फाइदा छ। एक त भनेको टाइममा पानी सिँचाइ सुविधा उपलब्ध गराउनलाई पानीको एउटा तयारी अवस्था भयो भने, अर्को ग्राउन्ड वाटर रिचार्ज गर्ने, अर्को फ्ल्यास फ्लड कम गर्ने, अर्को इन्भाइरोमेन्टल बेनिफिटहरू चराचुरुङ्गी लगायतकालाई जमिन रसिलो बनाउने। कति अब त्यसलाई हामीले भर्खरै सुरुवात गरे हुनाले त्यो पोखरीलाई बहुउद्देश्य रूपमा पनि प्रयोग गर्न सकिन्छ। मत्स्य पालन लगायत रिक्रिएसन सेन्टर बनाउन सकिन्छ। त्यो किसिमको योजना नै दाङ छ र त्यसलाई क्रमशः देशका अन्य भागमा विस्तार गर्ने पनि हामीले कार्यक्रममा राखेका छौँ। आयोजनाले स्थानीय
प्रदेश र संघीय सरकारसँग समन्वय गरी दाङ उपत्यकाका विभिन्न क्षेत्रमा नयाँ आयोजना निर्माण गर्दै आएको छ। सिँचाइ सुविधा विस्तार गरी कृषि उपजहरूको उत्पादनमा वृद्धि गरी किसानहरूको जीवनस्तर उकास्ने तथा आर्थिक समृद्धितर्फ दिशा पहिल्याउने मुख्य उद्देश्यका साथ आयोजनाले काम गर्दै आएको छ। कृषि उपजको उत्पादनमा वृद्धि गरी किसानहरूको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले सिँचाइ सुविधा विस्तारका लागि नयाँ प्रविधि, ज्ञान र सिपको अधिकतम प्रयोग गरी सिंचित क्षेत्र विस्तारका लागि हर सम्भव प्रयास गरिरहेको छ। आयोजनाले दाङ जिल्लाको उत्तरी सीमामा रहेको सल्यान र रोल्पा जिल्लाका नदीहरूबाट पानीलाई पथान्तरण गरी दाङ उपत्यकामा ल्याउने र दाङमै रहेका नदी खोला तथा मुहानहरूबाट पानीको व्यवस्थापन गरी करिब 40 अर्बको लागतमा 56,000 हेक्टरमा सिँचाइ सुविधा विस्तार गर्ने लक्ष्य राखेको छ। ती सबै योजनाहरू आर्थिक वर्ष 2083-84 सम्म पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको छ।